आन्दोलन थियो 2011 को र त्यस बखत त्यसताक बिकी लामा अनि के अरे हाम्रो बिमला को जुन एउटा उहाँहरू त्यो आन्दोलन गर्दा गर्दै एउटा शहीद हुन पुगे अनि निता खवास पनि त्यस दिन घाइते भएको थियो र केही दिन पश्चात उहाँको पनि मृत्यु हुन गयो र तीनजना हाम्रो जुन शहीदहरूले गोर्खाल्यान्डको एउटा इतिहासमा गोर्खाल्यान्डको एउटा आन्दोलनमा एउटा बलिदान जुन दिनुभयो र त्यसको आज 8 फरवरीको दिन उहाँहरूलाई स्मरण गर्दै उहाँहरूको श्रद्धाञ्जली गर्दै यो एउटा बलिदान दिवस हामीले पालन गर्दै आइरहेका छौं र यस वर्ष जुन एउटा संकल्प गर्ने दिन गोर्खा जातिको जुन प्रकारको एउटा इतिहास छ तपाईहरुलाई एउटा छोटो रूपमा भनौं केही दिन अगाडि अध्यक्ष महोदयले 1 फरवरीको दिन जुन एउटा घोषणा गर्नुभयो गोर्खा जातिको यदि भारत सरकारले यदि अपरेसनै गर्नु सक्दैन भने एउटा दबाई समेत चाहिँ गोर्खा जातिलाई दिएको हुनुपर्छ र एउटा गोर्खा नेशनल एसेम्ब्लीको एउटा गठन गरेको हुनुपर्छ भन्ने जुन चाहिँ माग उहाँले राख्नु भएको छ त्यो एउटा जातिको संवैधानिक न्यायको निम्ति राजनैतिक न्यायको निम्ति उहाँले उठान गरेको माग हो र हामी 100 वर्ष अघिदेखि हामीले गोर्खा जातिको एउटा भिन्दै एउटा राज्य हुनुपर्छ एउटा भिन्दै एउटा स्वायत्त शासन हुनुपर्छ भिन्दै एउटा हामी भूभागसँग आएको हाम्रो एउटा जातिको एउटा भिन्दै स्थान हुनुपर्छ भन्ने जुन चाहिँ माग गरेर आइरहेका छौं र 80 को दशकदेखि जुन चाहिँ गोर्खाल्यान्डको एउटा नाम गरेर एउटा छुट्टै राज्य हुनुपर्छ भन्ने आन्दोलनमा सम्पूर्ण पहाड तराई र डुवर्सका हाम्रा गोर्खा जातिहरू सँगसँगै भारतवर्षभरि छरिएको 1.5 करोड गोर्खा जातिले जुन आन्दोलन गरिरहेका छौं हाम्रो एउटा संवैधानिक न्यायको निम्ति हाम्रो राजनैतिक न्यायको निम्ति र त्यसको एउटा संकल्प गर्ने दिन पनि आजको दिन हो भनेर उहाँले घोषणा गर्नुभएको छ त्यसोस्ले गर्दा आज सम्पूर्ण पहाड तराई अनि डुवर्समा प्रत्येक समष्टिहरुमा यो संकल्प दिवसको रूपमा यो बलिदान दिवसलाई हामीले पालन गर्न गइरहेका छौं र आजको दिन विशेष गरेर 3 जना शहीदहरूलाई स्मरण गर्न चाहन्छौं सँगसँगै गोर्खाल्यान्डको आन्दोलनमा हाम्रै समष्टिमा शहीद भएका हाम्रा महेश गुरुङ भाइ अनि सुनिल राईलाई पनि हामी स्मरण गर्न चाहन्छौं र उहाँहरूको जुन चाहिँ बलिदान छ उहाँहरूको जुन चाहिँ योगदान छ त्यो इतिहासले बिर्सिने छैन अनि हाम्रो समष्टि गोर्खा जनमुक्ति मोर्चा पार्टीले पनि कहिले पनि उहाँहरूलाई भुल्न सक्ने छैनौं त्यसोस्ले गर्दा म यो छोटो रूपमा तपाईहरु सबैलाई यो आजको दिनको एउटा उद्देश्य र औचित्य बारे अवगत गराउँदै अब केही छन् उहाँहरूको श्रद्धाञ्जलीको निम्ति खदा अनि धूप तथा दियो बत्ती बालेर उहाँहरूलाई सम्मान गरिदिने म तपाईहरुलाई निवेदन गर्न चाहन्छु। पहिला विशेष प्रथमतः हाम्रा गोर्खा जनमुक्ति मोर्चाका सम्माननीय उपाध्यक्ष केन्द्रीय समिति श्रीमान सतीश पोखरेल ज्यूले खदा अनि धूप बालेर उहाँहरूको स्मरण गरिदिने उहाँलाई निवेदन टक्राउँदछु। हामीले गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विनय तामाङको आदेश अनि निर्देशमा यसलाई हामीले आजदेखि
बलिदान दिवसलाई सङ्कल्प दिवसको रूपमा पालन गरिरहेका छौँ। आज यस सङ्कल्प दिवसमा उपस्थित रेलिङ कैँजले समष्टिका प्यारेन्ट्स बडीका जेनरल सेक्रेटरी आदरणीय भाइ मिलन छेत्री, युवा मोर्चा महासचिव आदरणीय भाइ भतिज रोशन पोखरेल, नारी मोर्चा सचिवा अनुपा राई लगायत रेलिङ हाई स्कुलका हायर सेकेन्ड्रीका हेडमास्टर एसके मोक्तान सर, रेलिङ बुथ 23-28 बुथका प्रेसिडेन्ट लगायत सचिव, अन्य प्रतिनिधिगण, नारी मोर्चा युवा मोर्चा सम्पूर्ण प्रतिनिधिहरूलाई आज सङ्कल्प दिवसको उहाँहरूलाई सम्बोधनमा राख्दै म छोटकारीमा दुई कुरो भन्न चाहन्छु। हामीले 1986 सालदेखि नै गोर्खाल्यान्डको आन्दोलनमा गोर्खाल्यान्ड भनेर तपाईँ र हामी लागि पर्यौँ। गोर्खाल्यान्डको निम्ति हामीले धेरैले ज्यान गुमायौँ। रेलिङ क्षेत्र एउटा गोर्खाल्यान्ड माग्ने एउटा लडाइँ गर्ने ठाउँ भयो। एकपट्टि चुङथुङ लिङ्गिया थियो भने अर्कोपट्टि बिजनबारी, अर्कोपट्टि कैँजले, यी तीनपट्टिबाट घेरेको रेलिङलाई चारपट्टिबाट भएर आन्दोलनको समयमा 86 को आन्दोलनमा पनि रेलिङ ग्राम पञ्चायतमा 19 जना शहीद भए भने लगभग 150 जना जस्तो घाइते भएको थिए। 200-250 घर जल्यो। रेलिङ कैँजले समष्टि तहस नहस भयो। एउटाले अर्कोलाई मार्यौँ, अर्कोले अर्कोलाई मारेर हामी खुसी भयौँ। के को निम्ति भन्दा गोर्खाल्यान्डको निम्ति। अनि त्यो गएर फेरि डिजिएचसीमा परिणत भयो। अनि डिजिएचसी भइन्जेल गोर्खाल्यान्डको माग त्यत्तिकै सकेर गयो। अनि फेरि 2007 देखि हामीले भन्यौँ गोर्खाल्यान्ड पाउनै पर्छ, पाउँछौँ भनेर गोर्खाल्यान्डको निम्ति मरिहत्या गऱ्यौँ। फेरि आन्दोलन सुरु भयो। गान्धीवादीको नाममा आन्दोलन सुरु भएको धेरै हाम्रा भाइ बहिनीहरूले ज्यानको बाजी लगाउन पर्यो। तपाईँ र हामी फेरि 2009मा फेरि हामीले जसवन्त सिंहलाई बीजेपी सरकार आउँछ भनेर भोट लाएर एमपी बनाएर पठायौँ। अनि त्यो पनि गएर 2010मा हाम्रा अध्यक्षले गोर्खाल्यान्ड भएन भने, त्यति बेलाका अध्यक्षले गोर्खाल्यान्ड भएन भने म गोली ठोकेर मर्छुसम्म भने न जसवन्त सिंहको सरकार बन्यो दिल्लीमा, न उहाँले गोर्खाल्यान्डको निम्ति आफ्नो ज्यानको बाजी लगाए। फेरि त्यो त्यत्तिकै भएर सक्यो। अनि आन्दोलन चरम सीमामा पुग्यो। जिएलपी गठन भएको थियो, त्यो जिएलपी बढ्दै गयो। अनि त्यो जिएलपी लास्टमा गएर सिप्सुको काण्ड भयो। सिप्सुको काण्डको अगाडि हामी पार्टीको सेन्ट्रल कमिटीलाई बोलाएको थियो। अनि त्यसमा हामी जाँदाखेरि एउटा त्यति बेला अध्यक्ष, भूतपूर्व अध्यक्ष विमल गुरुङले सबैलाई मिटिङमा राखेर भन्नुभयो तिम्रो यो ड्युटी, फल्नाको यो ड्युटी भनेर मलाई र मेरो टिमलाई कतिलाई डुवर्सको जिम्मा लगाइएको थियो। उहाँ बस्नुपर्छ, यहाँ गोली चल्छ, कुनी के हुन्छ, कुनी के भन्न बोलाउँथ्यो। र हामीलाई चाहिँ मलाई के ड्युटी लागेको थियो भने बिजनबारीमा जब यहाँ गोली चल्छ, मान्छे मारामार हुन्छ, तिमीले चाहिँ बिजनबारीको मोर्चा सम्हाल्नु, अफिस जलाउनु, भत्काउनु, तोड्नु भनेर मलाई जिम्मा लागेको थियो। मैले पनि उहाँको आज्ञालाई सिरोपर राखेर हामी आयौँ। अनि आजको दिन 2008 को माफ गर्नुहोला 8 तारिक फेब्रुअरी 2011 को दिन, आजको दिन चाहिँ सरस्वती पूजा परेको थियो। सरस्वती पूजा परेको थियो। चारपट्टि सरस्वती पूजाको एउटा रौनक थियो। सबै धर्म कर्ममा लागिरहेको थिए। हामी पूजा पाठमा थियौँ। सिप्सुमा गोली चल्यो। 2-3 जना हाम्रा भाइ बहिनीहरू, जिएलपीका भाइ बहिनीहरूले खुसीसँगले हाँसी गोर्खाल्यान्डको निम्ति पुलिसको गोली निधारमा ठोकेर आफ्नो ज्यान दिए गोर्खाल्यान्डकै निम्ति। अनि त्यस पश्चात हामीलाई ड्युटी लगाइएको थियो, जुन ड्युटी मैले निष्ठापूर्वक निर्वाह गरेँ। म आज पनि भन्छु निष्ठापूर्वक निर्वाह गरेँ। मैले मेरा युवा साथीहरू लिएर, बिजनबारीको साथीहरू लिएर हामीले थुप्रो कुरो जलायौँ, भत्कायौँ। सँगसँगैमा एकजना पुलिसलाई मेरो आँखाको अगाडि, एउटा नेपाली दाजु पुलिसलाई, अफिसरलाई मेरो आँखाको अगाडि उसलाई हाम्रै ग्रुपभित्र कसले थियो एउटा खुकुरीले प्रहार भयो। उसले रोक्दाखेरि उसको हातको 3टा औँला काटियो। पछि जाँदा ऊ दाजु मिरिकको रहेछ, एउटा एएसआई। पछि गएर मलाई भेट्नुभयो अनि भन्नुभयो भाइ मेरो गल्ती हो, म त्यहाँ नजानु पर्थ्यो भनेर। त्यस पश्चात पुलिसले खेद्ने काम भयो। हामी भागेर चारपट्टि गयौँ। दिनरात पुलिस आउँथ्यो, घरि कता भाग्थ्यौँ। दिउँसो पुलिस आउँथ्यो, राति पुलिस आउँथ्यो। हामी भागेर नेपाल गएर बस्यौँ। त्यहाँदेखि गएर हामी सिक्किम बस्यौँ। अनि त्यति बेला
के थियो भन्नुहुन्छ भने बङ्गालमा विधानसभाको चुनाव थियो। चुनाव पश्चात 11 को चुनाव पश्चात वामफ्रन्ट सरकार, त्यति बेला गोली चलाउने सरकार पतन भएर गयो। टिएमसी को सरकार आयो अनि टिएमसी सरकार आएपछि सुश्री ममता ब्यानर्जी बङ्गालको मुख्यमन्त्री भए। अनि त्यो 3 जना जिएलपीहरूले शहीदले बलिदान दिएको चाहिँ गएर हेर्नुहोस् जिटिएमा परिणत भयो। जसरी 86 सालको जसले हाम्रा वीर दाजुभाइ दिदीबहिनीले शहीद भएर गोर्खा निम्ति शहीद भए थिए त्यो डिजिएसीमा भयो भने यी 3 जना शहीदहरूको मूल्याङ्कन चाहिँ जिटिएमा परिणत भयो। अनि पिन्टेल भिलेजमा त्यसबेला जिटिएको हस्ताक्षर भयो। तर मलाई मेरो केस सकिएको थिएन। म पिन्टेल भिलेजको हस्ताक्षरमा, पिन्टेल भिलेजको कार्यक्रममा जति बेला जिटिएको चुक्ति भएको थियो म त्यहाँ उपस्थित हुन सकिनँ, किनभने मलाई पुलिसले खेदिरहेको थियो। कुन केस भन्दा त्यही सिप्सुको केसले। हेर्नुहोस् हामी लथालिङ्ग र भत्ता भयौँ, जिटिएमा गएर जिटिए चलाए, गोर्खाल्यान्डमा यसरी नै शहीद भए र गएर नेताहरूले चौकी ताक्ने र चौकीमा बस्ने मात्र भएकोले गर्दा पहाड लथालिङ्गै भयो, भत्ताभुङ्गै भयो। हेर्नुहोस् आज पनि ती शहीदहरूको बलिदान। अघि यहाँ महासचिवले भन्नुहुँदै थियो महेश गुरुङको बलिदान र सुनिल राईको बलिदान, विमल साशङ्करको बलिदान आज कहाँ पुगेर सकियो। हेर्नुहोस् म त्यसै कारणले गर्दा भन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई, तपाईँ हामीले अब सजग हुनुपर्छ। गान्धीवादीको नाममा थुप्रो मान्छेको मृत्यु भयो, थुप्रो मान्छे मारामार भयो, काटमार भयो, अनि लास्टमा गएर जिटिएमा परिणत भए पश्चात म तपाईँलाई आह्वान गर्छु यी शहीदहरूले देखेको सपना पुरा होस्, ती योग्य व्यक्ति आओस्। हामीलाई गोर्खाल्यान्ड दिँदैन रहेछ भन्ने कुरो त प्रमाण भयो, किनभने प्रमाण भूतपूर्व अध्यक्ष विमल गुरुङले प्रमाण गरेर आए। उहाँ गोर्खाल्यान्डको निम्ति गाउँ देश टाकटुक छोडेर उहाँ बाहिर जानुभएको मान्छे बिजेपीको शरणमा बसेर यत्रो साल बसेर फर्केर आएर बिजेपीले दिँदैन रहेछ भनेर बङ्गालमा उहाँ आफै मिलेर आए पश्चात, बङ्गाल सरकारसँग मिलेर आए पश्चात अब गोर्खाल्यान्ड हुँदैन रहेछ भन्ने कुरो प्रमाण भइसकेपछि विभिन्न तथ्यको आधारले, दुनियाँभरको आधारले आज हामीले एउटा शिक्षित जमात अगाडि लगाएर गोर्खाले केही पाउनुपर्छ, हाम्रो राष्ट्रिय चिनारी हुनुपर्छ, हामी बङ्गालमा यसरी बस्दैनौँ भनेर आज हामी गोर्खा नेसनल एसेम्ब्लीको कुरा गर्दैछौँ, यी जनतालाई बुझाउँदैछौँ। हामी बङ्गालमा हाम्रो राष्ट्रिय सुरक्षा होस्, जातीय चिनारी होस् भन्नेको खातिरमा आजसम्म लागि परेको छौँ भने यी विषयमा पनि हामी जानकारी गराउँछौँ। हेर्नुहोस् आज पनि तपाईँ हाम्रा साथीहरू जो कलकत्ता गएर हिजोअस्ति भर्खर आए, विमल गुरुङ एन्ड कम्पनी, अहिले पनि उसले भन्दैछ गोर्खाल्यान्डको कुरा गर्छ भने ममता ब्यानर्जीको अगाडि नजानु पर्थ्यो। गोर्खाल्यान्डको कुरा गर्छ भने बङ्गालमा नजानु पर्थ्यो। बङ्गालमा चाहे जुनै सरकार होस्, टिएमसी सरकार होस्, सिपिएम सरकार होस्, कांग्रेस सरकार होस्, बीजेपी सरकार होस्, बङ्गालको बङ्गालीले दार्जिलिङलाई अलग्गै छुट्टाएको देख्न चाहदैन। हामी अहिले बङ्गालको टिएमसी सरकारसँग एउटा राजनीतिक सम्झौता छ, तर हामी बङ्गालमा पनि हाम्रो आफ्नो बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी भनेका छन् हामी राष्ट्रिय चिनारी गोर्खाको निम्ति म केही काम गर्दैको हुन्छु भनिसके पश्चात आज थुप्रो कुरा लिएर हामीले दार्जिलिङको गोर्खाको लागि मात्र होइन, हामी केही साल अगाडि आसाम गएको थियौँ। दार्जिलिङमा भन्दा धेरै गुणा बेसी गोर्खाहरू आसाममा बसोबासो गर्छन्, दार्जिलिङमा भन्दा धेरै गुणा बेसी भारतवर्षभरि छरेर बस्छन्। यी सम्पूर्ण गोर्खाहरूलाई सुरक्षा दिनको निम्ति हामीले आज गोर्खा नेसनल एसेम्ब्लीको कुरा गर्दैछौँ। हामीले तमिलनाडुमा बस्ने 2 जना सायद गोर्खा छ भने उसले पनि सुरक्षा पाएको हुनुपर्छ, जम्मू काश्मीरमा बस्ने 5 जना गोर्खा छ भने उसले पनि सुरक्षा पाएको हुनुपर्छ, नागाल्यान्डमा बस्ने गोर्खाहरू 100 जना छ भने उसले पनि सुरक्षा पाएको हुनुपर्छ। दार्जिलिङको मान्छे मात्र गोर्खाल्यान्डको निम्ति आन्दोलन गरेर शहीद भएर तपाईँ र हामी फेरि डिजिएसी जिटिए थापेर हामीले जनतालाई अलमलाउनु र झुकाउनु हुँदैन भन्ने कुरा राख्दै यी सबै गोर्खाहरूलाई, यी शहीदहरूलाई नमन गर्दै यी उहाँहरूको त्याग र बलिदानलाई आज तपाईँ र हामीले कदर गर्नुपर्छ। आज हामीले हाम्रा अध्यक्षले प्रत्येक समष्टिमा सानो सानो कार्यक्रम गर्नु भनेको गर्दा आज हामी रेलिङ कैँजले समष्टिमा उपस्थित छौँ र हामी यो प्रत्येक साल उहाँहरूको स्मरण गर्नेछौँ। शहीदको त्याग र बलिदानलाई हामी सम्मान गर्नेछौँ। यी शहीदहरूलाई खाली चौकीमा बस्ने एउटा माध्यम मात्र बनाएर हाम्रा नेताहरूले गए। अब यस्तो नहोस्, गोर्खा जातिको सुरक्षा होस्, राष्ट्रिय चिनारी होस् र तपाईँ र हामी एक भएर यी शहीदहरूलाई सम्मान गर्न सकौँ, उहाँहरूको नाममा स्मरण गर्न सकौँ भन्ने कुरा राख्दै म
मेरो दुई कुरो म रेलिङ कैँजले समष्टिको तर्फबाट गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको तर्फबाट यी शहीदहरूलाई भविष्यमा पनि यी शहीदहरूसँग खेला नहोस्, हाम्रा भाइ बहिनी फेरि पनि शहीद हुन नपरोस्, कसैको चौकीको निम्ति, कसैलाई डिजिएससीको चेयरम्यान राख्नुको निम्ति, जिटिएको चेयरम्यान राख्नुको निम्ति यस्तो नहोस् भन्ने कुरा राख्दै अब सचेत जमात अघि आउनुपर्छ। बौद्धिक जमातले दार्जिलिङको गोर्खाल्यान्डको मुद्दालाई अगाडि लिएर जानुपर्छ, हाम्रो राष्ट्रिय सुरक्षा र चिनारीको निम्ति अगाडि लिएर जानुपर्छ। गोर्खा जनमुक्ति मोर्चा त्यसको पछि उभिएको हुनेछ। हाम्रा अध्यक्ष महासचिवले यस विषयमा काम कुरो गर्ने हुनेछ। अब पहाड बदलिएको छ र बदलिनुपर्छ। बिजेपीको घरिघरि झुक्काएर आशामा हामीले आन्दोलन गरेर हाम्रो भाइ बहिनीलाई शहीद बनाउनु हुँदैन भन्ने कुरा राख्दै फेरि पनि भोट आउँदैछ, तपाईँ र हाम्रो अगाडि ढाँट्नु आउँछ, फेरि गोर्खाल्यान्डको कुरा गर्ला, कोनी के गर्ला, यो सजग हुनुपर्छ। हिजो अस्ति म आज यसै मञ्चबाट भन्छु, केही वर्ष अगाडि जितेर जाने एमपी र एमएलएले गोर्खाल्यान्डको निम्ति 0 आवरमा मात्र कुरा गरेका छन्, प्रश्नकालमा कुनै प्रश्न गोर्खाल्यान्डको निम्ति गरेका छैनन्, न 11 जनजातिको कुरा गरेका छन्, केही त कुरा गरेको छैनन् भने उनीहरूले तपाईँ र हामीले भोट लगायौँ, तर भोट लगाएर धन्यवादसम्म भन्न पनि तपाईँ हाम्रो घर आँगनमा दैलोमा आउनु भएको छैन। त्यस कारणले गर्दा हाम्रो भोट लिएर जाने मान्छे र कसले के काम गर्यो भन्ने कुरो चिन्न पर्छ। हेर्नुहोस्, तपाईँ र हामी यत्रो कोभिडको महामारीमा पनि केही नगर्ने मान्छेहरूले, तपाईँ हाम्रो अगाडि केही नगर्ने र केही नगर्ने मान्छेले भविष्यमा पनि केही गर्दैनन्। त्यस कारणले गर्दा तपाईँ हामी सजग बसेर टाढोको देउताभन्दा नजिकको भूत नै काम लाग्छ। तपाईँ र हामी सबै सधैँ साथ रहौँ र हाम्रा शहीदहरूमाथि र आउने भाइ बहिनीहरूलाई पनि शहीद नमनाउँ र शहीदको त्याग र बलिदानमाथि राजनीति नगरौँ भन्ने कुरा राख्दै मेरो दुई कुरा राख्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।